दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ प्राध्यापक बाबुराम सिंह थापासँग, जो राजनीतिक विश्लेषक हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब सुरुवात चाहिँ कहाँबाट गरौँ भने, जल्दो बल्दो अहिलेको स्थिति, सुनले सदनलाई यति सकस दिनुपर्ने हो? यो स्वाभाविक हो? यो जुन अवस्था सदनले भोगिरहेको छ त्यसलाई के भन्न सकिन्छ? होइन, यो सुन त एउटा न्यू जस्तो मलाई लाग्छ। किनभने यो यस्ता सुनहरू त विगत वर्षहरूमा धेरै नै आइराखेका छन् र अहिले पनि आइराखेको बेलामा सुन समातियो र यो सुन समातेपछि यसलाई कसरी समाधान गर्ने भन्ने कुरा मलाई लाग्छ यदि दलहरूको बिचमा इमान्दारिता चाहिँ छ, नियत सफा चाहिँ छ भने यसलाई समाधान गर्न कुनै गाह्रो पनि होइन। तर नियत नै सफा छैन कि भन्ने प्रश्न देखियो यहाँ। म एउटा मात्रै दलको कुरा गरिराखेका चाहिँ छैन। प्रत्येक दलले त्यो सुन केही कुरामा अल्झिएको छ कि, र त्यो सुन अल्झिएपछि त्यसलाई खोतल्दै जाँदाखेरि झन्झन बढी समस्याको पहाडमा पुगिन्छ कि भन्ने डरले पनि यो सुनलाई यसरी समाधान नगरिकन जटिल बनाइदै चाहिँ छ। होइन भने सिम्पल नबिराउ नडराउ भन्छन्। यदि गल्ती गरिएको छैन, गल्ती भएको छैन भने निष्पक्ष रूपमा सुनको जाँच गर्न किन नदिने? र सुनको कुरा मात्र होइन, सुनसँग त यहाँ तपाईँको तस्करीका कुरा आइराखेका चाहिँ छन्, स्मगलिङहरू जुन चाहिँ ड्रग्सहरूका कुरा आइराखेका चाहिँ छन्, हतियार तस्करीका कुरा आइराखेका चाहिँ छन्। र यो सुन तस्करीले लहरो तान्दा पहरो गर्जिन्छ कि भन्ने कुरा त कतै हुँदैन। भोलि गएर यही न्युलाई लिएर भन्नुहोस् न, यहाँको सुन, यहाँको जुन चाहिँ त्यो ड्रग्सहरू र यहाँका आर्म्सहरू इन्डियामा पुगिराखेका छन् कि भन्ने पनि कुरा आइराखेका चाहिँ छ। यसो हो भने भोलि त्रिभुवन एयरपोर्टमा इन्डियाले मैले सेना राख्न पाउनुपर्छ, किनभने यहाँबाट चाहिँ तस्करी भइराखेका चाहिँ छ। मेरो सुरक्षामा जुन चाहिँ डरलाग्दो समस्या देखियो, त्यसले गर्दाखेरि भोलि एयरपोर्टमा मेरा पनि सेना राख्नुपर्छ भन्ने सवाल यहाँ ल्याइदियो भने नेपालले त्यो बेलामा चाहिँ के गर्छ? तीन फुटे राष्ट्रवाद भन्थ्यो नि कुनै बेला, त्यही खालको स्थिति आउन सक्छ। नेपालको अडान चाहिँ के? जस्तो कुनै बेलामा त इन्डियाको यहाँ चाहिँ नेपालका सिमानामा जुन छ फौज त इन्डियन आर्मी त बसेका थिए नि त। र हामीले थाहा पाए अनुसार मलाई लाग्छ जुन चाहिँ हाम्रो हिसिलाजीको समयमा होला, बाबुरामजीको समयमा मलाई सम्भवतः लाग्छ कि जुन चाहिँ एयरपोर्टमा त्यहाँ जुन चाहिँ एयरपोर्टमा इन्डियाले आफ्नो मान्छे राख्ने, तस्करी अथवा चाहिँ त्यस्तो केही हुन्छ कि भनेर राख्न पाउने भन्ने कुरा हामीले सुनेका चाहिँ छौँ। त्यो सफेद ड्रेसमा, खास ड्रेसमा होइन चाहिँ कि। तर अब आएर मलाई त कता के शङ्का लागिरहेको छ भन्दाखेरि सुन एउटा सामान्य विषय होला, हेर्दाखेरि सुन आइरहेको चाहिँ छ। तर सुनसँग भारतको सुरक्षालाई थ्रेट पुग्ने सम्भावना देखियो भने र भारतले पनि के चाहिरहेको छ भन्दाखेरि उसले सुरक्षाको सवालमा त राजा वीरेन्द्रलाई सुरक्षाको सवालमा त उसले प्रश्नै पठाएको थियो नि। बेला बेला उसले चाहिँ निकाल्छ त यो चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवादको केन्द्र नेपाल हो भनेर प्रतिवेदनै निकाल्छ नि। त्यसले गर्दाखेरि अब मलाई लाग्छ यो सुनको न्युमा भोलि गएर यदि जुन चाहिँ यो कमजोर धरातल भएको सरकार र जुन चाहिँ अब महाकालेश्वरमा गेरुवा वस्त्र धारण गर्नुभएको हाम्रा प्रधानमन्त्रीजी, पहिलेका क्रान्तिकारी हाम्रो चाहिँ प्रचण्ड कामरेड, अहिले त उहाँ गेरुवा वस्त्र पनि लगाउनु भएको चाहिँ छ। अब यो स्थितिमा मलाई त कता कता के डर लागिरहेको छ भन्दाखेरि यही सुनकाण्ड, यही तस्करी र यही जुन चाहिँ ड्रग्सहरू, हतियार स्मगलिङ, मणिपुरका कुरा आइरहेका चाहिँ छ। नागाल्यान्डले स्वतन्त्रता भनेर 15 अगस्तमा झन्डा जलाइदियो इन्डियाको। नागाल्यान्ड, मिजोरम, तपाईँको जुन चाहिँ मणिपुर लगायतका यी जुन जति पनि स्टेटहरू बिस्तारै बिस्तारै स्वतन्त्रताको लडाईँ भनेर तिनीहरूले इन्डियाको झन्डा नै जलाइदिने क्रम सुरु भइसक्यो। अब त भनेपछि यहाँ यही न्युले गर्दाखेरि यहीँबाट सबै गएको हो है भन्ने न्युले कतै जुन चाहिँ यहाँ भोलि इन्डियाले आफ्नो सेनालाई नै पनि यहाँ सुरक्षाको लागि राख्न त खोजिरहेका छैन। यो विषयमा नि जस्तो यो तस्करीको विषय भयो,
होइन अब सुन पक्राउ परिसक्यो, बरामद भइसक्यो, केही पक्राउ परेका छन्, कनेक्सन हेर्ने हो भनेदेखि अन्तर्देशीय कनेक्सन देखिन्छन्। यस विषयमा त यस रहनु अथवा छानबिन कसरी गर्ने, किन गर्ने र त्यो चाहिँ संयन्त्र के हुने भन्नेमा त यस र नो अथवा के गर्ने र के नगर्ने भन्ने मात्रै हुनुपर्ने हो। तर यिनीहरू त अलमल देखिरहेछ। यो अन्तर्राष्ट्रिय षड्यन्त्र नै जस्तो लाग्छ कि मलाई त शङ्का फेरि अर्को के लाग्छ भन्दाखेरि हङकङमा जुन छ पनि मारवाडी, जसरी संसारमा यहुदीहरू व्यापारको लागि कुख्यात थिए र उनीहरूमाथि धेरै दमन भएको एउटा कारण के हो भन्दाखेरि उनीहरूले जुन देशमा बसे त्यहाँ चाहिँ आर्थिक शोषण गरे। हिटलरले यहुदीहरूमाथि ग्यास चेम्बर प्रयोग गर्नुको कारण पनि के थियो भन्दाखेरि जर्मन देशलाई र जर्मन जातिलाई त यिनीहरूले लुटेका थिए त्यो व्यापारको माध्यमबाट। अहिलेको समयमा मारवाडी जाति बर्माबाट लखेटे यिनीहरू कुख्याति कमाएर नेपालमा पनि यिनीहरूको विषयमा धेरै कुरा आइरहेका चाहिँ छन् र हङकङमा मारवाडी, त्यसपछि आएर चाहिँ नेपालमा पनि जुन छ चाहिँ मारवाडीकै ग्याङले सुनमा चाहिँ संलग्नता यसको पनि देखिन्छ र इन्डियातिर पनि मारवाडीकै ग्याङले जुन छ यो सप्लाई गरिराखेका चाहिँ छ भनेपछि यो र मैले भने नि यसरी नै जुन छ चाहिँ नेपाललाई यसको कमजोर पक्ष फेला पारेर उताबाट पनि सप्लाई गर्ने मारवाडी, यहाँ पनि मारवाडी, त्यहाँ पनि मारवाडी, यही नेक्ससमा यही सञ्जालले गर्दाखेरि यसरी यो सुन तस्करी सारा यसमा जोडेर नेपाललाई नै फेरि अर्को कुनै असिलो बाटोमा लग्ने कुनै पछाडि कारण त छैन। अब यसलाई अलिकति राजनीतिक कारणतर्फ आउँ। यही आधारलाई लिएर विपक्षीले अब संसद अवरोध गरिरहेछ, केही दलहरू प्रश्न बोल्दैनन्, काङ्ग्रेस अलिक घुसघुस बोलिरहेछ। यही कारणले कतै फेरि सत्ता गठबन्धन नै तलमाथि पर्छ कि भन्ने खालका प्रश्नहरू पनि उठिरहेछ। फेरि तपाईँले भन्नुहुन्छ बिचमा आफ्नै मान्छेलाई जोगाउनु पर्ने बाध्यतामा प्रचण्ड छन्, त्यो कदम पनि चाले। फेरि सुशासन भनेर सँगै बोल्छन्, यो एकदमै विवादास्पद अथवा एक अर्कामा नमिल्ने जुन गतिविधि देखिरहेछन् घटनाक्रम, यसले चाहिँ यो परिवर्तनको सङ्केत गर्छ, मतलब समीकरणै परिवर्तन हुन सक्नेसम्मको आशंकालाई हामीले कसरी हेर्न सक्छौँ? मैले अघि भने नि जस्तो लहरो तान्दा पहरो गर्जिने सुन काण्डमा त ठुला माछाहरूको संलग्नता चाहिँ छ। ठुला माछाको संलग्नता बिना, राजनैतिक संरक्षण बिना अथवा जुन छ सुरक्षा अङ्गको संरक्षण बिना यति ठुलो कुरा सम्भव हुँदैन। त्यसैले यसमा ठुला पार्टीहरूका पनि ठुला मान्छेहरू, विशेष अधिकार लिएर बसेका मान्छेहरू होइन, अब धेरै मान्छेको नाम त आइसक्यो नि, कारबाही गर्न सकिरहेका छैन। कारबाही गर्यो भने सत्ता नै जान्छ पनि, किनभने यो जुन प्रकरण हो यो प्रकरण जति सामान्य देखिया चाहिँ यति सामान्य चाहिँ छैन, धेरै जटिल चाहिँ छ। र सुशासन त ममाथि नै शासन गर्न सकिरहेका छैन भने कहाँको सुशासन हुन्छ? चाहे कामरेड प्रचण्ड, चाहे कामरेड ओलीजी, चाहे हाम्रो देउबाजी अथवा जुन छ माधव नेपालजी, जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँले आफै माथि शासन गर्न सकिराख्नु भएको छैन भने उहाँले सुशासनका कुरा, देशमा राम्रो शासन ल्याउने कुरा, राम राज्यका कुराहरू अथवा देशलाई स्विट्जरल्यान्ड बनाउने कुराहरू कसरी सम्भव हुन्छ? काङ्ग्रेसले किन चुप बसेको त त्यसो भए? होइन, काङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, बिपीको पार्टी होइन, जसले के भन्थे भन्दाखेरि गाह्रो साँगुरो पर्यो भने धरतीको माटोलाई जुन छ अलिकति माटो ल्याऊ र माटोलाई छोएर अनि जुन छ चाहिँ तिमीले विचार गर, त्यो माटोले तिमीलाई बुद्धि दिन्छ। उनलाई माटोको त्यति माया चाहिँ थियो नि, त्यस्तो पार्टी हो है। अहिले के छ भन्दाखेरि यो चाहे सुन काण्ड होस्, चाहे जुन छ चाहिँ थुप्रै काण्डहरू जुन भएर आए नि त्यो देशमा, त्यो काण्डले थिचिएको हुनाले जस्तो म काण्डमा थिचिएको चाहिँ छु भने र मेरो जुन छ चाहिँ रेकर्ड कसैले राखिदिएको चाहिँ छ भने म त बोल्नै पनि सक्दिनँ नि। म स्वतन्त्र चाहिँ छु, निष्पक्ष चाहिँ छु, मलाई चाहिँ कसैको डर छैन भने मैले कुनै पनि कामलाई अघि बढाउन सक्छु, शासन दिन सक्छु, जनतालाई न्याय दिन सक्छु, म आफै पनि आफूलाई शासन गर्छु। त्यो त भएन। म जुन छ विभिन्न कुरामा मुछिँदै आएँ,
म जुन छ पोखरीमा म चाहिँ डुबेँ भने त मैले त त्यो पोखरीको धमिलो पानी खाने हो। नदी स्वच्छ नदीमा म पौडी खेलेको भए पो मैले पानी खाए पनि स्वच्छ पानी खान्थेँ र मैले त पोखरीको पानी खाएको चाहिँ छु। पोखरीको पानी खाएपछि त अब त्यही हो, म त केही पनि गर्न सक्दिनँ। त्यस्तो हुँदा पनि फाइल खोल्ने, अब त्यो फाइल कति खुल्यो भन्ने कुरा फरक पाटो भयो, फाइल खोल्ने रिस्क चाहिँ किन लिए त प्रचण्डले? होइन, यो मलाई के लाग्छ भने यो पनि एउटा त स्टन्ट हो, नौटङ्की हो हगि। अर्को चाहिँ के हो भन्दाखेरि अर्को बाध्यता पनि हो। स्पष्ट रूपमा या त यो जुन चाहिँ फाइल खोल्ने कुरा गरेर सत्ता ल्याउने चाल हो, किनभने अब आरजुजी हुनुहुन्छ, अब अहिले आएको चाहिँ छ, भोलि सफाई पाउनु होला नपाउनु होला, म्याडम आरजुजीको पनि कुरा आइरहेको छ, मन्जु खड्का पनि कुरा आइरहेका चाहिँ छन्, थुप्रै छ नि त्यहाँ त कुराहरू हगि। त्यसले गर्दा अब यहाँ जुन छ एउटा जुन छ तपाईँको सत्ता लम्ब्याउने चालको लागि गोटीहरू जुन छ नि, तपाईँलाई पनि प्रहार गर्ने, तपाईँलाई किन तपाईँको मसँग क्लु त छ नि मसँग, तपाईँको त्यो भित्री कुरा खोतल्दिउँ निकालिदिउँ भन्ने बित्तिकै तपाईँ त चुपचाप बस्नुहुन्छ नि। जसरी इन्डो वेस्टले कतिपय यहाँ जुन छ चाहिँ जुन आफ्नो प्रभाव देखाइराखेको चाहिँ छ, उनीहरूसँग रेकर्ड त चाहिँ छ, त्यस्तै आएर युरोपियन युनियनसँग पनि रेकर्ड त चाहिँ छ होइन। त्यसले गर्दाखेरि जसरी गाह्रो भइरहेको छ, उनीहरूको खिलाफमा जान गाह्रो भइरहेको छ, त्यसै गरी एउटा त जुन छ चाहिँ यिनीहरूको सत्ता लम्ब्याउनुको लागि पनि यो हुनसक्छ। अर्को चाहिँ के छ भन्दाखेरि साँचो रूपमा साँच्चै नै प्रचण्डजीले, प्रधानमन्त्री प्रचण्डजीले आँट गर्ने हो भने, जस्तो एउटा कुरा चाहिँ के हो भन्दाखेरि कि तपाईँ देशभक्तिपूर्ण काम गर्नको लागि कि तपाईँ मारिनुहुन्छ होइन, कि देशलाई तपाईँले सिद्ध्याउनुहुन्छ, दुईटा कुरा हो। प्रधानमन्त्री प्रचण्डजीको अगाडि दुईटै जुन छ उपाय चाहिँ छ कि साँच्चै नै उहाँले म ठिक छ मैले अब पहिले के गरेँ कसो गरेँ त्यसको पनि इतिहासले मूल्याङ्कन गर्ला, म जुन छ स्वच्छ रूपमा बसेर म देशको लागि मरे पनि मरेँ म होइन, मैले केही गरेँ भने पनि त्यसको प्रायश्चित पनि होला र मैले अहिले देशको लागि म केही गरी छाड्छु र जति पनि आपराधिक क्रियाकलापहरू चाहिँ छन्, रेकर्डहरू चाहिँ छन्, हरेक काण्डहरूका ओम्नीदेखि लिएर यति के जुन छ चाहिँ तपाईँको जुन छ अब यो स्टेटका नक्कली भुटानीका कुरा हो, यस्तो कुरामा उहाँले त मलाई म के भन्छु भन्दाखेरि संसारमा सबैभन्दा ठुलो कुरा सल्लाहकार हुन्छन्। त्यो सम्राट विक्रमादित्य, त्यो नपढेका जुन छ चाहिँ कख नपढेका चाहिँ अकबर, महान अकबर भए नि सम्राट विक्रमादित्य, उनका सल्लाहकार असाध्यै विशेषज्ञ ठुला विद्वानहरू, धर्माचार्यहरू, कर्मठ जुन छ व्यक्तिहरू थिए र उनले सही सल्लाह दिएको हुनाले अकबर सम्राट भए, महान अकबर भनिन्छ, विक्रमादित्य भए। प्रधानमन्त्री कमरेड प्रचण्डलाई सल्लाहकार दिने मान्छे निस्वार्थ, त्यागी, लोभ नगर्ने छ कि छैन? प्रश्न त्यो हो। तपाईँले यहाँनिर एउटा सङ्केत गर्नुभयो नि कि मारिनुपर्छ कि मार्नुपर्छ भन्ने कि, यसको मतलब यी फाइलहरू जुन छन् यी बाध्यताले खोल्ले अथवा स्टन्टले खोल्ले जे होस्, यी फाइल पुरा भयो भनेदेखि चाहिँ प्रचण्डको सत्ता हल्लिने अथवा प्रचण्ड चाहिँ राजनीतिबाट बहिर्गमन हुने त्यस्तो जोखिम छ? बिल्कुल छ, त्यो त जोखिम लिनुपर्छ छ। यदि उहाँले त्यो जोखिम लिन सक्नुभयो, यो फाइलहरूको सन्धान गर्न सक्नुभयो, सन्धान गर्न लगाउनु भयो, म मेरै छोरा बुहारी श्रीमती भए पनि छोड्दिन भन्नुभयो भने उहाँ इतिहासमा अमर हुनुहुन्छ, उहाँको योगदानलाई हामीले पनि प्रशंसा गर्छौँ। म एउटा ऐतिहासिक प्रसङ्ग चाहिँ म कुरा गरौँ है। जस्तो संसारकै इतिहासमा एउटा प्रसिद्ध शासक भए शेर शाह सुरी, सामान्य बालक हुन्, फरिद खाँ सामान्य कृषकको छोरा हुन्, सामान्य सैनिकका छोरा हुन्। त्यो फरिद खाँ विलक्षण प्रतिभा भएका र उनले बिहारका शासक कहाँ गएर सैनिकको जागिर खाए र आफ्नो जुन छ चाहिँ त्यो क्षमताले गर्दाखेरि हुमायूँलाई, सम्राट हुमायूँ दिल्लीको बादशाहलाई हराएर उनी बादशाह भए। हुमायूँ इरानतिर भागे, सामान्य सैनिक फरिद खाँ दिल्लीको बादशाह भए र त्यो दिल्लीको बादशाह भएपछि यति उनी जुन छ अनुशासन, यति जुन छ दृढ, यति माटोको माया गर्ने, यति जुन छ चाहिँ त्यागी बादशाह। एउटा घटना चाहिँ छ, उनका छोरा युवराज इस्लाम शाह भन्ने चाहिँ थिए।
एकपल्ट भयो के भन्दाखेरि त्यो त्यो दे त्यो उनको जुन चाहिँ बादशाहमा नगर सेठ भन्ने त्यो बेलामा ठुला सेठ चाहिँ थिए, उनकी बुहारी असाध्य राम्री रूपवती। एकपल्ट भयो के भन्दाखेरि नगर सेठकी बुहारी बीच सडकबाट जाँदै चाहिँ थिइन्, अनि युवराज इस्लाम शाह उताबाट आए। उनले सुनेका चाहिँ थिए कि परम सुन्दरी चाहिँ छन् भनेर। त्यो नगर सेठकी बुहारी इस्लाम शाह आए आफ्ना सेना लिएर, फौज लिएर, र उनले चाहिँ त्यो जुन पर्दा हुन्छ जुन छ चाहिँ त्यो पर्दा त्यो बस्ने नगर सेठकी बुहारीको त्यो उघारेर हेरे, अनुहार हेरे, र त्यो अनुहार हेर्ने भनेको सबैभन्दा ठुलो बेइज्जती हो, त्यो गर्न हुँदैन त्यो कसैले पनि। र त्यो कुरा गरेपछि नगर सेठले थाहा पाएपछि उनले गएर चाहिँ सम्राट शेरशाह सुरी कहाँ उनले आवेदन गरे, सरकार नगर सेठकी बुहारीलाई यसरी उहाँले अपमान गर्नुभयो। र त्यो थाहा पाएपछि सम्राटले त्यहाँ बसेर भारदारसँग सभा गरे। भारदारले भने, सरकार उहाँ राज्य पनि युवराज राजकुमार, उहाँलाई सजाय दिन हुँदैन, युवराज हो, गल्ती गरे। शेरशाह सुरीले भने, जसरी मैले यो अन्याय मैले सहे भने मेरा प्रजामाथि जुन छ चाहिँ भोलि सबैले अन्याय गर्छन्। भोलि यति बजे इस्लाम शाहकी जुन चाहिँ जुन श्रीमती चाहिँ छन्, त्यो युवराज्ञी जुन चाहिँ छन्, उनलाई पनि त्यसले डोलीमा ल्याइयोस्, र नगर सेठको जुन चाहिँ जुन छ उसको छोरो जुन चाहिँ छ उसले पर्दा उगारेर चाहिँ त्यो युवराज्ञीको अनुहार हेरोस्। यति ठुलो जुन छ चाहिँ सजाय, तर शेरशाह सुरी कदापि डिगेनन्। र भोलिपल्ट त्यस्तै भयो, नगर सेठको छोराले युवराज्ञीको, जबकि त्यो त ठुलो बेइज्जती हो त्यो चाहिँ, तर शेरशाह सुरीले कुनै पनि हालतमा चाहिँ त्यो अन्याय सहेनन्। जनताको अन्याय सहनु भनेको त त्यो साम्राज्य सिद्धिन्छ, बादशाह सिद्धिन्छ, र त्यसैले त्यस्तो न्याय दिएको हुनाले शेरशाह सुरीलाई संसारको एउटा उत्कृष्ट बादशाह भनिन्छ। मैले प्रसङ्ग जोड दिएको जस्तो अहिले जुन चाहिँ चाहे अपराधका घटनाहरू, चाहे उनकी छोरी रेणु दाहालले गरून्, चाहे उनकी छोरी गङ्गा दाहालले गरून्, चाहे जुन चाहिँ वर्षमान पुनले, चाहे महराले गरून्, जोसुकैले गरून्, चाहे बिना मगरले गरून्, यदि साँचो अर्थमा भित्र विवेक चाहिँ छ र भित्र दरोपना चाहिँ छ भने कमरेड प्रचण्डले, प्रधानमन्त्रीजीले पनि कसैलाई पनि छोड्न हुँदैन। र त्यो आँटले, त्यो साहसले, त्यो आत्मविश्वासले उहाँले इतिहासमा आफ्नो नाम राख्न सक्नुहुन्छ। तर उनले त छोडिसके। जस्तो महरालाई छानबिनमा ल्याएन भनेर प्रतिपक्षले जुन प्रश्न उठाएको थियो हिजो, त्यो बलियो बन्यो अथवा एमालेतिर वातावरण बन्यो। यसको कारण हामी भ्रष्टाचार विरुद्ध काम गर्दा हामीमाथि घेराबन्दी भयो भन्ने जुन थियो नि बाहना, त्यो टुट्यो। अब ललिता निवास जग्गा प्रकरणमा दुईजनालाई छानबिनै नगरी सिआइबीले भोलि बुझाउँदैछ अनुसन्धान प्रतिवेदन। गौर घटनाका विषयमा छानबिन गर्ने सहमति गरे, तर नगर्ने अब भनेर गठबन्धनले निर्णय गर्यो। अझ चाहिँ यहाँनिर गजब एउटा कुरा सुनाऊ, माधव नेपाल म युरोप भागो भन्छ भनेर फर्केर आएँ भन्नुहुन्छ। बाबुराम पनि मलाई बेकारमा नाम लपेट्यो, अब बोलाउन पनि बोलाइएन, मैले कसैलाई छानबिन नगराएँ भनेर ढोकेको पनि थिइनँ भन्नु। तर त्यहीँ गएर आफै बयान दिएर अथवा चाहिँ त्यसमा आफू दुधको दुध पानीको पानी हुने अवसर पनि थियो। यो पनि उनीहरूले गुमाइरहेछ। यो दृश्यले चाहिँ फेरि प्रचण्डको ओह्रालो यात्रा सुरु भयो हो भन्ने खालको दृश्य देखिसक्यो नि त। यसमा स्पष्ट कुरा चाहिँ के छ भन्दाखेरि आँटेर गर्नुपर्ने काम नगरेर अथवा म गर्छु, म गर्न आएको हुँ भन्ने कुरा नगरेर मात्र सत्ताको लागि मेरो सत्ता जान्छ, मैले सत्ता जोगाउनु पर्छ, सत्तामा बसेर मैले फाइदा लिनुपर्छ, अथवा म जुन छ त्यो सत्तामा कुर्सीमा बसिराखेँ भने मेरो जय जयकार हुन्छ भन्ने सोच राखेर अगाडि बढियो भने यो घटनाले प्रधानमन्त्री प्रचण्ड कामरेडको प्रतिष्ठा पनि स्वाहा हुन्छ। प्रचण्ड कामरेडको इतिहासमा पनि जुन चाहिँ एउटा ठुलो कलङ्क लाग्छ। र अर्को जुन यहाँले भन्नुभयो माधव नेपालजी, बाबुरामजी, उहाँहरूले त खुल्याम गएर चाहिँ जनताको अगाडि जुन छ आफ्नो बयान दिनुपर्छ, हामीले केही पनि गरेका छैनौँ। अझ आफूले बयानमा बोला भन्ने हो नि त उहाँहरूले त, होइन र? प्रष्ट रूपमा, किनभने जब आरोप लागिसकेपछि एउटा राजनेताले, एउटा राजनीतिज्ञले आफूले स्पष्ट रूपमा गएर भन्नुपर्छ कि जुन चाहिँ मलाई कुन कुन कुरामा मलाई दोषी तिमीले देख्यौ प्रमाणित गरेर भन्नुपर्छ। र होइन, नेपालको इतिहासले अथवा नेपाली जनताले डाक्टर बाबुराम भट्टराईलाई को हो बाबुराम भट्टराई भन्ने प्रश्न उठाउँछ। प्रचण्डजी को हो?
उहाँहरूले गरेका सुकर्म र दुष्कर्मलाई उसले हेरिराखेका चाहिँ छ। उहाँ पिएचडी गर्नुभयो, उहाँ जुन छ चाहिँ नेता हुनुभयो, उहाँ के हुनुभयो, त्यसको नेपाली जनताले अर्थ राख्दैन, नेपाली यसले अर्थ राख्दैन। नेपाली इतिहासले त के भन्छ भन्दाखेरि चाहे बाबुराम भट्टराई, चाहे प्रचण्ड, चाहे जुन छ चाहिँ राजा ज्ञानेन्द्र शाह, जोसुकै होस्, इतिहासले के खोज्छ भन्दाखेरि तपाईँले आफ्नो समयमा चाहिँ के काम गर्नुभयो, तपाईँ आफू निष्कलङ्क हुनुभयो कि भएन। त्यसैले कमरेड माधव नेपालले आफैले गएर चाहिँ त्यो जुन चाहिँ सिआइबी चाहिँ छ अथवा अदालत चाहिँ छ कहाँ जानुपर्छ त्यहाँ गएर उहाँले पाक साफ हुनुपर्छ। उहाँले स्पष्ट रूपमा, जस्तो उहाँलाई त कतिपय व्यक्तिहरूले त धेरै ठुलो आरोप लगाएका चाहिँ छन्। युवराज कोइराला जस्ता वकिलले 10औं वर्ष लगाएर जुन फाइल खडा गरेका चाहिँ छन्, उहाँले केसम्म भन्नुभएको चाहिँ छ भने माधव नेपालजीले, पूर्व प्रधानमन्त्रीजीले आफ्नो घरमा जुन छ चाहिँ मोही खडा गरेर यो जग्गालाई खान दिनुभएको छ भन्ने आरोप चाहिँ छ। त्यो आरोप उहाँले यो सिद्ध होइन, यो असत्य हो भन्ने कुरा उहाँले प्रश्न पार्नुपर्छ कि पर्दैन। यदि पार्न सक्नु भएन भने शासन सत्तामा लाग्नुभयो भने प्रष्ट रूपमा भोलि नेपाली जनताले विद्रोह गर्छ, भोलि जनताले सवाल सोध्छ र भोलि देशभक्त बुद्धिजीवीले पनि प्रश्न गर्छन् र उहाँको नैतिकता रहँदैन। उहाँले अहिलेसम्म कमाएको जुन चाहिँ कुनै पनि सुकर्म अथवा चाहिँ सुकृत्य सब स्वाहा हुन्छ र उहाँलाई जसले नेता मानेका चाहिँ त्यो नेता मान्ने प्रश्न पनि उठ्दैन। किन नेता मान्ने? तर नि यहाँनिर भन्दाखेरि त अब इज्जत, लाज, स्वीकृति र नेपालको नेता भन्यो भने अलिक मान्छे हाँस्छन् होइन, त्यो खालको स्थिति उहाँहरूले नै बनाउनु भएको छ। तर दृश्य हेर्दै गर्दा सत्ता गठबन्धनभित्रै पनि प्रचण्डले जुन काम गरिरहेको थिए, तपाईँले भन्नु त्यसको जेसुकै अर्थ होस्, रणनीति जे होस्, किनभने बिस्तारै घटनाक्रमले के थियो उनको रणनीति भन्ने प्रश्न होला र केही सङ्केत पनि मिलेको छ। सत्ता गठबन्धनकै अन्य दलले प्रचण्डलाई साथ दिइरहेको अवस्था छ त अहिले? होइन, यो त अरूले पनि स्वार्थको लागि नै साथ दिइराखेका चाहिँ छन्। जसपा आफै असन्तुष्ट चाहिँ छ। जनमत कृषि मन्त्री, उद्योग मन्त्री माग्या चाहिँ थियो, त्यो पाएको चाहिँ छैन, त्यसै असन्तुष्ट चाहिँ छ। भर्खरै सत्तामा त आएको छ, भर्खरै गएको छ, तर पनि उसले जुन खोजेको त्यो पाएको चाहिँ छैन। रासपा ऊ पनि असन्तुष्ट नै चाहिँ छ। राप्रपा ऊ त झन् अब उसले त जुन छ चाहिँ एउटा ठुलो गल्ती जुन छ चाहिँ देशको नेपालको इतिहासमा गरिसक्यो। ऊ यदि सत्तामा जाँदैन थियो भने राप्रपाको ग्राफ त धेरै माथि उठ्थ्यो नि त। सत्ताको लोभी होइन, तर लिङ्गदेनजीले पनि त उप प्रधानमन्त्रीको लोभ त गरे नि। त्यसले उनको प्रतिष्ठालाई पनि कहाँ पुर्यायो, राप्रपालाई पनि कहाँ पुर्यायो। यदि उनले लोभ नगरेर समष्टि, भोलि राष्ट्र हाँक्ने समष्टि खोजेको भए र त्यस्ता पद नखोजेको भए कति ठुलो उनको महत्त्व हुन्थ्यो भविष्यमा पनि। तर उनले त्यो गुमाए, त्यो अवसर गुमाए। त्यसैले अब काङ्ग्रेसमा पनि त कति असन्तुष्टि भित्रभित्रै चाहिँ छ। हामी प्रश्न देखिरहेको छ। दुईटा देखिरहेको छ, एउटा छानबिन समितिको पक्षमा, अर्को संस्थापन बाहिर अलिक घुमाउरो तरिकाले छानबिन समिति चाहिँदैन भन्ने, भित्र चाहिँ यो मैले नभनिकन पार्टी यो गठबन्धन फुटे, नेतृत्व मेरैमा आउँछ भन्ने खालको दृश्य भइरहेको चाहिँ छ। त्यसैले नेपालको अहिलेको सन्दर्भमा स्पष्ट रूपमा भन्यो भने देश र जनताको बारेमा सोच्ने भन्दा पनि देश कति ठुलो भुमरीमा जाँदै चाहिँ छ। अब 23 खरब ऋण भइसक्यो, 5 खरब फेरि लिँदैछ, 28 अरब हुँदै चाहिँ छ। मैले भर्खरै जुन छ चाहिँ नागरिक पत्रिकामा आज बिहान चाहिँ छ 1 खरब 20 अरब रेमिटेन्स पठाएका चाहिँ छन्। त्यो 55 डिग्री 50 डिग्रीमा जुन छ चाहिँ काम गरेर नेपाली छोराहरूले मरेका चाहिँ छन्। त्यो गर्मीले लास आइराखेका चाहिँ छ। हरेक दिन 7 देखि 10 लास आइराखेका चाहिँ छ। यस्तो लाग्छ मानौ नेपाल अहिले विश्वयुद्ध लडिराखेका चाहिँ छ। वीर शमशेरको समयमा जसरी एउटा नेपाली आमाको छोरालाई पठाउँदा 1 पाउन्ड लिएर पठाउँथे र मर्न पठाउँथे, त्यसमा र अहिले जुन छ त्यो राणा र चाहिँ शासनकाल र अहिलेको शासनकालमा के फरक छ? अहिले रेमिटेन्स, त्यो बेला पाउन्ड खान्थे राणाहरूले पनि अहिले रेमिटेन्स खाइराखेका चाहिँ छन्। त्यो रेमिटेन्स नआउने भने देश के हुन्छ? देश 1 खरब 20 अरब रेमिटेन्स आइराखेका चाहिँ छ। त्यो नआउने भने के हुन्छ? देशमा 60 लाखदेखि 80 लाख जुन चाहिँ नेपाली युवाहरू बाहिर विदेशमा गइराखेका चाहिँ छन्। यो मुलुकको कृषि नीति चाहिँ सिद्धियो, कृषि उत्पादन सिद्धियो, उद्योगहरू सिद्धिए, भ्रष्टाचार बाहेक केही पनि छैन।
क्यान्सर भइसक्यो समाजमा, राष्ट्रमा ब्लड क्यान्सर भइसक्यो, माथिदेखि तलसम्म चाहिँ ब्लड क्यान्सर भइसक्यो भ्रष्टाचारले, कतै सुशासन चाहिँ छैन। यस्तो सारा संसाधन भएको देश, यो देशलाई त यदि साँच्चै नै देशभक्तले शासन गर्ने हो भने 10 वर्षमा यो देश त्यो स्वर्ग भन्ने चाहिँ छ, स्वर्गभन्दा पनि यो चाहिँ राम्रो स्थल हो यो। तर यतिका समस्या हुँदा पनि त्यो संसद जो समस्याको समाधान अथवा बहस गर्ने थलो कानुन निर्माण, त्यो त साधारण कुराहरूमा बन्द भइरहेछ। एमाले यो चोटि सहित 7औं पटक अवरुद्ध गर्यो। यो दृश्य कस्तो हो क्या यो दृश्य के भन्दाखेरि मेरो सत्ता गयो, मैले सत्ता पाउनुपर्छ, सत्ताको लागि मैले पनि चलखेल गर्नुपर्छ। अर्को पक्ष चाहिँ छ, भन्नुहोस् न, कहाँ क्रान्तिकारी माओवादी, कहाँ 50 लाख मूल्य तोकेको चाहिँ काङ्ग्रेस। हेर्नुहोस् त, सत्ताको लागि, सत्ता पनि के को लागि, जनताको सुखको लागि, देशको समृद्धिको लागि गरे त हुन्थ्यो, तै विषय हुन्थ्यो। कहीँ कतै त्यसको रूपरेखा, कहीँ लक्षण देखा पर्दैन। झन्झन भाँसिँदै गइरहेछ देश। चीनबाट मेजर जनरल आइरहेका छन् यहाँ। अब जुन चाहिँ लु गरम हावा हुन्छ नि, त्यो लु ल्याइरहेका छन् यहाँ, फेरि गरम हावा ल्याइरहेका छन्। अब रहेका पुराना गुप्तचरहरू पुरै यहाँ नेपालभित्र काठमाडौँमा चाहिँ जुन चाहिँ बसेर यहाँ के षड्यन्त्र गर्दैछन् त्यो पनि थाहा चाहिँ छैन। भोलि जुन चाहिँ इन्डियाले पनि आफ्ना फेरि मान्छे पठाउँदैछ भन्ने कुरा आइरहेको चाहिँ छ। तर यिनीहरूले त राजनीतिक स्थिरताका लागि हामी गठबन्धन गरेको भनेका थिए। राजनीतिक स्थिरता भनियो भने राजनीतिक स्थिरताको लागि पनि सिद्धान्त चाहिन्छ, वैचारिक सादृश्यता भन्छ, वैचारिक मिलन चाहिन्छ, नैतिकता इमान्दारी चाहिन्छ। केही न केही त उस्तै देखिनु पर्यो नि त, हैन? त्यो चाहियो नि। जस्तो भारतीय जनता पार्टीले, भाजपाले कुनै पनि हालतमा सिपिएमसँग सम्झौता गर्न सक्छ र हैन? अब त्यो त तपाईको मुसाले बिरालोसँग मित्रता गर्ने कुराहरू जस्तो नै भयो नि। यहाँ त यो ठ्याक्कै नेपाली राजनीतिमा अझै ल्याउँ है। जस्तो प्रचण्डले अहिले सरुवा गरिदिए प्रहरी अधिकारीहरूको भनियो क्या, त्यसमा किनभने दोस्रो चोटि फेरि जाहेरी लियो यो नक्कली भुटानी शरणार्थी प्रकरणमा भनियो। अब यदि बुझ्ने हो भने त्यो देउवाको दबावमा हो भन्ने खालको, अथवा देउवाका लागि उनले काम गरे भन्ने भयो। अर्को उपेन्द्र यादव, माधव कुमार नेपाल र बाबुरामको कारवाही नगर्ने कुरा उनीहरूकै दबावमा भयो। तर पनि काङ्ग्रेस बोल्दैन, साथ दिँदैन। उपेन्द्र यादव तपाईँले भने जस्तो जनमत किन ल्याएको, जनमतलाई भनेर रिसाइरहेको छ। यी दुईटा चाहिँ माधव नेपाल र बाबुराम भट्टराई कतै यी कुराहरू चाहिँ तत्काललाई रोके जस्तो गरेर अझै हामीलाई दबाब गरेर यो जुन समाजवादी मोर्चाका पार्टीहरू छन् कि इन्ट्याक हुने कि आफ्नो कुरालाई लाद्ने कि चाहिँ पार्टी नै एकता गराउन खोजिरहेछन् क्या हो भनेर सशङ्कित भइरहेछन् कि जसका लागि काम गर्यो उनीहरू नै सशङ्कित हुने, उनीहरूले साथ नदिने। कस्तो अवस्था भोगिरहेका छन् त यो प्रचण्डले? त्यस यो चाहिँ मलाई लाग्छ होइन, त्यो चाहिँ छ नि एउटा भनाइ जस्तो। अब सर्पवृक्षी र भ्याकुतोको हामी देख्छौँ नि है। अब यी सबै जुन चाहिँ एक अर्काप्रति सशङ्कित पनि चाहिँ छन्, अविश्वास पनि चाहिँ छ, मेलमिलाप पनि चाहिँ छैन, सैद्धान्तिक कुनै जुन चाहिँ सामिप्यता पनि चाहिँ छैन, विकल्प पनि छैन। तर यी सबै के भन्दाखेरि उही जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भए पनि जोगी पनि रहन्छ, भैँसी पनि रहन्छ। यो जुन स्थिति चाहिँ छ, यो एक मात्र के देखियो भन्दाखेरि सत्तालाई कसरी लम्ब्याउने, अर्कालाई नचिढाउने र अर्काको फाइल खोलिदिउँ भनेर धम्की पनि त्रास पनि दिने र त्यसमा खेलेर जुन चाहिँ सत्तालाई अघि बढाउने, लैजाने, अघि बढाउने। तर यस्तो खेल यो दीर्घकालीन हुनै सक्दैन। कहिलेसम्म ठिक छ यो खेल अब अहिलेको स्थिति? मलाई के लाग्छ भन्दाखेरि अन्तर्राष्ट्रिय परिस्थितिले यसरी नेपाललाई गाँच्दै ल्याएको चाहिँ छ। अब मैले देख्छु बढीमा 6 महिना यदि यस्तै खेल भइराख्यो भनेको नि, यसलाई अझै रोकेर मैले भने हजुरलाई, अब संसद विगत अहिले तत्काललाई स्थगित गर्ने अथवा संसद बैठकलाई अधिवेशनलाई अन्त्य गर्ने एउटा विकल्प प्रचण्डसँग छ। यदि यो निकास निस्केन भने, त्यो निक्ल्यो भने दसैँ पछाडिसम्म अलिकति धकेलियो होइन। भन्नुको मतलब दसैँ पछाडि धकेल्नै पर्ने विकल्पमा जाने हो कि त्योभन्दा अगाडि निकास निस्केला संसदमा? अब त्योभन्दा अगाडि त मलाई लाग्छ भदौभरि त आउँदैन, किनभने आध्यात्मिक रूपमा पनि भदौ राम्रो महिना मानिएको छैन। यसमा कसैले खेल खेल्न सक्छ भने पनि उसले खेल खेल्दैन।
अर्को कुरा दुईटै आफू पछि हट्न तयार छैनन्। त्यो पनि भयो। त्यसैले मलाई लाग्छ असोजबाट चाहिँ खेल सुरु हुन्छ। त्यसपछि चाहिँ को हुने हो त प्रधानमन्त्री? होइन, मलाई त के लागिरहेछ भन्दाखेरि त्यसपछि खेल सुरु भएर हुन त कतिपय कुरा आइरहेका चाहिँ छन्। जस्तो एउटा चाहिँ के तर्क आइरहेछ भन्दाखेरि प्रचण्डले जतिखेर पनि उनी चाहिँ युटर्न हुन सक्छन्, अथवा एमालेलाई दिएर तपाईँ प्रधानमन्त्री खानुहोस् म सत्तामा जान्छु भन्ने पनि सक्छन् भन्नको? त्यो त सम्भवै छैन। त्यो त जुन छ चाहिँ ओलीजी र प्रचण्डजीको बिचमा त वेभ लेन्थ भनिन्छ नि, अलिकति मिलन बिन्दु मिल्ने जुन छ नि, त्यो बिल्कुलै जुन छ चाहिँ छैन। हुन त जसरी अहिले म प्रचण्डसँग चाहिँ बेखुस भएर पनि देउवालाई ठ्याक्कै छोडिहाल्न नसक्नुको कारण चाहिँ फेरि वामहरू एक ठाउँ हुन्छन् भन्ने शङ्का हो भन्छन् त। होइन, त्यो प्रयास जारी छ। त्यो तर मलाई के लाग्छ भन्दाखेरि यति तिक्तता आइसक्यो, त्यो प्रयास त छ तर यति तिक्तता आइसक्यो चाहिँ कि एउटाले अर्कालाई जुन छ जानी दुश्मनको रूपमा हेरिराखेका चाहिँ छ। यद्यपि कि राजनीतिमा जानी दुश्मन पनि जानी मित्र हुन सक्छ, त्यो चाहिँ छ। उदाहरण यही नै छ, यही नै छ, नेपालमै छ। नेपाल संसारमा कतै नभएको जात्रा त यहाँ नेपालमा हुन्छ। त्यसो भए त अब त सत्ता परिवर्तन भयो भने त जुन नेतृत्वमा आउँछन् बाबुरामै शेरबहादुर देउवा नै आउने भए, त्यो त 2.5 वर्षपछि फेरि उनी आउने नै छन्। त्यसो भए त यो गठबन्धन पो बलियो हुने भयो त, उनलाई किन हतार? होइन, गठबन्धन बलियो भन्दा पनि गठबन्धनप्रति जनताको विश्वास छ कि छैन भन्ने पनि कुरा आउँछ। जनताले अथवा जुन छ देशको आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक जुन छ परिस्थितिले जुन छ साथ दिन्छ कि दिँदैन भन्ने पनि कुरा चाहिँ छ। त अर्को कुरा के छ भन्दाखेरि यति उकुस मुकुसको अवस्था देशभरि नै चाहिँ छ कि मलाई लाग्छ असोजदेखि उता एउटा चाहिँ तपाईँको वैचारिक जनविद्रोह सुरु भयो भने पनि कुनै आश्चर्यको कुरा चाहिँ त्यो होइन। त्यो भनेको अलिकति छोटो जनविद्रोह भनेको के भन्दाखेरि अब विभिन्न ससाना समूहमा जुन बाँडिएका चाहिँ छन्नी छरिएर बसेका असन्तुष्ट व्यवस्था विरुद्धको आन्दोलन, यो जुन संविधान जुन आयो नि, यो संविधान 72 को संविधान विरुद्धका जुन समूहहरू चाहिँ छन् अथवा परम्परागत शक्तिका कुराहरू आए अथवा जुन चाहिँ यीबाट असन्तुष्ट अरू वामपन्थीहरू पनि चाहिँ छन् अथवा जुन चाहिँ छिमेकी देशहरूले पनि अब यसलाई कसरी लिइराखेका चाहिँ छ, आफ्नो काम यसबाट पुरा हुने हो कि होइन भन्ने पनि कुरा आइराखेका चाहिँ छ। त्यसले गर्दाखेरि त्यो स्थितिमा यहाँ जुन छ दसैँ तिहार पछाडि ठुलो एउटा चाहिँ सानो सुरुवातबाट भएर त्यसले भीषण रूप लियो भने पनि, किनभने यो देशलाई त अस्थिरतर्फ अझै लैजाने पनि शक्तिहरू चाहिँ छन्। त्यसो भए तपाईँले भन्नुभयो गठबन्धन धेरै टिक्दैन, यो रणनीतिले फेरि प्रचण्ड र ओली मिल्न सक्ने त्यो वेब नै म्याच हुने अवस्था छैन भनेको देउवा नै प्रधानमन्त्री हुने दृश्य देख्यो। देउवा सत्तामा जान त्यति मतलब नेतृत्व गर्न त्यति लालायित छन् जो चाहिँ प्रचण्डसँगको गठबन्धन टुटोस् तर मलाई दोष पनि नलागोस्, म माथि उनले आरिस पनि नसाधुन्, रोष पनि नसाधुन्, तर म चाहिँ नेतृत्वमा पुगुन् भन्ने आशामा छन्। होइन, उनी त ज्योतिषमा असाध्यै विश्वास गर्ने मान्छे परे र ज्योतिषले उनलाई चाहिँ 6 पल्ट 7 पल्ट प्रधानमन्त्री हुनेछौ भनेर भनिदिएका पनि चाहिँ छन्। मौका पायो भने जुन चाहिँ अब उनको के छ सामर्थ्य होला नहोला के होला त्यो बेग्लै कुरा हो, तर मौका पाइयो भने उनी चाहिँ प्रधानमन्त्री पद उनले खान्छन् नै। उनले खान्न चाहे पनि उनको वरिपरि बसेका जुन सल्लाहकार मण्डली मैले भने चाहिँ थिएँ नि, जसले बनाउँछ बिगार्छ, त्यो सल्लाहकार मण्डलीले नै उहाँलाई जुन चाहिँ धकेलेर त्यो ठाउँमा पुर्याउँछ र जुन चाहिँ माल पानी चाहिँ खाने त अरूले हो नि त। भनेको अहिले नै रिस्क लिइहाल्न चाहिँ चाहँदैनन् उनी, अहिले रिस्क लिन चाहिरहेका छैनन्, तर स्थिति यस्तै भइराख्यो होइन। जस्तो कतिपय कुराहरू चाहिँ जस्तो भन्नुहोस् न, सुनिल शर्माजीलाई चाहिँ गिरफ्तार गरियो। अब सुनिल शर्माजीलाई या त आरजू राणा विपरीत भएर देउबाजी विपरीत भएर उनलाई चाहिँ त्यो गिरफ्तार गर्न लगाइयो। यदि विपरीत होइन र आफ्नो मान्छे हुँदाहुँदै चाहिँ गिरफ्तार गरियो भने त त्यसले के देखाउँछ भन्दाखेरि यिनीहरूको बिचमा पनि त टसल चाहिँ छ नि त। यिनीहरू आन्तरिक रूपमा चाहिँ त मिलेका छैनन्, मिल्न सकिरहेका चाहिँ छैनन्। पर्याय जसले जे पनि गर्दो रहेछ। अब सुनिल शर्मालाई समात्ने म्याडम आरजू राणा र चाहिँ देउबाजीको चाहिँ पनि सल्लाह छ कि अथवा यिनीहरूभन्दा पनि माथि कुनै शक्तिले यिनीहरूलाई त्यसरी गर्न लगाइरहेका चाहिँ छ कि त्यो पनि रहस्यमय चाहिँ छ होइन। त्यसले गर्दाखेरि यो गठबन्धन जुन छ चाहिँ यो तपाईँको बाध्यता चाहेर पनि नचाहेर पनि माओवादीलाई अस्तित्व जोगाउनु चाहिँ छ। आखिर 32 सिट न हो होइन। अब त्यो प्रचण्डजी कामरेड प्रचण्ड प्रधानमन्त्रीलाई अस्तित्व जोगाउनु चाहिँ छ भने देउबाजीलाई पनि उनलाई पनि धेरैतिरबाट जुन छ चाहिँ
गाह्रो छ नि उनलाई पनि होइन, उनलाई पनि गाह्रो चाहिँ छ। त्यहीँ भित्रभित्रै जुन छ दलबन्दी गुटबन्दी भइरहेको चाहिँ छ, त्यो पनि सम्हाल्न गाह्रो भइरहेको चाहिँ छ। अर्को अब माधव नेपालजी कहिले जुन छ चाहिँ 2 वर्ष पुगेर म चाहिँ प्रधानमन्त्री होला भन्ने उनलाई चाहिँ छ फेरि पार्टी नै फुटाएर कामरेड माधव नेपाल आउनुभयो। त्यो त ठुलो घटना हो नि इतिहासमा त। त्यसरी पार्टी फुटाउनु भनेको त त्यो दुर्लभ नै कुरा हो चाहिँ। भनेको अहिलेको राजनीति ढलफल एकदमै अस्थिर, एकअर्काप्रति अविश्वसनीय र भयावह जुन आर्थिक समस्या आउने सम्भावना टड्कारो देखिन्छ। त्यसले गर्दाखेरि यहाँ ठुलो उथलपुथल हुन सक्छ र यो सम्भावना, अर्को सम्भावना के भइरहेछ भन्दाखेरि जस्तो चाहिँ प्रचण्डजीको त केही भन्नै सकिँदैन। महान क्रान्तिकारी प्रचण्ड कामरेड प्रधानमन्त्रीजी उहाँ महाकालेश्वर गएर उहाँले चोला बदलिसक्नु भएको चाहिँ छ, गेरुवा लाउनु भएको चाहिँ छ, पशुपतिमा जानुभयो। भोलि गएर यसै भएन उसै भएन जे होला भनेर भोलि जुन छ चाहिँ संवैधानिक राज संस्था म ल्याइदिन्छु, म नै जुन छ ठोक्छु प्रधानमन्त्री भोलि इतिहासमा भनेर पनि उहाँले आँट गरिदिन सक्नुहुन्छ। र त्यो आँट गरिदिन नसक्ने भन्ने कुरा पनि छैन। परम्परागत शक्तिले पनि त्यही खोजिराखेका चाहिँ छ। मैले गल्ती गरेँ, मैले फ्याँकिदिएँ कि हो गणतन्त्र ल्याएको हो, म करेक्सन गर्छु, यो राज संस्थालाई म ल्याइदिन्छु नेपालको इतिहासमा भनेर पनि उहाँ अघि बढ्न सक्नुहुन्छ। र त्यसलाई अब जनताले मलाई लाग्छ कसरी लिन्छन् इतिहासले कसरी लिन्छ। र साँच्चै देश जसरी भड्खालोमा गइराखेको छ, भुमरीमा परिराखेको चाहिँ छ, त्यो जोगाउनको लागि परम्परागत शक्ति र क्रान्तिकारी शक्ति, देशभक्त शक्ति मिल्ने आवश्यकता पनि हुन सक्छ। त्यो क्यालकुलेसन गरेर यो बाटोमा पनि जान सक्छ। तर यो झन्झन जर्जर भइराखेको चाहिँ छ, शासन जुन छ झन् एकदमै धमिलो भइराखेको चाहिँ छ, प्रत्येकले भ्रष्टाचार गर्न खोजिराखेकै चाहिँ छ। देशले त धेरै समस्या बेहोरिराखेको चाहिँ छ। यस्तोमा दरो आँट गरेर देशलाई वारपार गराउने खेलमा प्रचण्डजी, कमरेड प्रचण्ड प्रधानमन्त्री लाग्नुभयो भने आँट गरेर ल म फाइल खोल्छु, फाइल खोलेर मैले गोली खानु परे पनि म त्यसको लागि तयार चाहिँ छु, म देशको लागि मर्न तयार चाहिँ छु, देशलाई जोगाउँछु भन्नुभयो भने देश जोगिन्छ। उहाँ मर्नुहुन्छ तर इतिहासमा अमर हुनुहुन्छ। उहाँ मर्नु भएन, देश भड्खालोमा गयो भने देश त गयो उहाँ पनि मर्नुहुन्छ। हस् सर, यहाँलाई समय र संगतका लागि धेरै धन्यवाद। दर्शकबिन, विशेष सन्दर्भका लागि आजको समय यति नै। आज हामीले कुराकानी गर्यौँ प्राध्यापक बाबुराम सिंह थापासँग, जो राजनीतिक विश्लेषक हुनुहुन्थ्यो। भोलि फरक विषयवस्तुमा फरक अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।